हेलो फ्रेन्ड्स, हजुरलाई स्वागत छ मेरो यो नयाँ युट्युब च्यानल सिइई एमसिक्युज अफ फिजिक्स केमिस्ट्री एन्ड बायोलोजी विथ नवराज बस्नेत। आजको यो भिडियोमा म तपाईँहरूलाई बायोलोजीसँग रिलेटेड 10वटा मोस्ट एक्सपेक्टेड एमसिक्युज फर सिइई 2022 गराउँदैछु। यो च्यानलमा अबदेखि तपाईँहरूले मोस्ट एक्सपेक्टेड एमसिक्युज अफ फिजिक्स केमिस्ट्री एन्ड बायोलोजी हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने, यदि तपाईहरुको लागि युजफुल भयो भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस् त सुरु गरौँ आजको यो भिडियो। फर्स्ट क्वेशन चाहिँ यहाँनिर हेर्नुहोस्, विच स्टेज अफ सेल डिभिजन इज अल्सो कल्ड एज स्पाइरिम स्टेज इन माइटोसिस। अब तपाईहरुले पढ्नु भएको छ सेल डिभिजनको दुईटा टाइप्स, एउटा माइटोसिस अर्को मियोसिस। अब माइटोसिस र मियोसिसमा डिफरेन्ट फेजहरू छ, जस्तो कि प्रोफेज छ, मेटाफेज छ, एनाफेज छ, टिलोफेज छ। यो चारवटा स्टेजेस अफ सेल डिभिजन मध्ये कुन चाहिँ स्टेजलाई हामी स्पाइरिम स्टेज भन्छौँ। अब यसको एन्सर जान्नुभन्दा पनि तपाईहरुले सुरुमा जान्नु पर्यो स्पाइरिम भनेको के हो त। स्पाइरिम भनेको मैले यहाँ लेखिदिएको छु, स्पाइरिम मिन्स कन्टिन्युअस थ्रेड लाइक स्ट्रक्चर फर्म ड्यू टु कन्डेन्सेसन अफ क्रोमोजोम इन्टु क्रोम्याटिन फाइबर्स। स्पाइरिम भनेको एउटा लामो थ्रेड लाइक स्ट्रक्चर हो जुन चाहिँ नि क्रोमोजोमको कन्डेन्स भएर क्रोम्याटिन फाइबर बन्दाखेरि के हुन्छ बन्छ। जस्तो कि यो एउटा क्रोमोजोम हो, यो एउटा के हो न्युक्लियस हो, यसमा क्रोम्याटिनहरू यसरी बसेको हुन्छ। क्रोमोजोमहरू कन्डेन्स भएपछि लङ थ्रेड लाइक स्ट्रक्चरमा यही स्टेजलाई हामी भन्छौँ स्पाइरिम स्टेज। एन्ड कन्डेन्सेसन भन्ने इभेन्ट चाहिँ नि सेल साइकलको अथवा सेल डिभिजनको कुन चाहिँ स्टेजमा क्यारिड आउट हुन्छ, प्रोफेज स्टेजमा। द्याट्स वाइ प्रोफेज स्टेज इज नोन एज स्पाइरिम स्टेज इन माइटोसिस। सो करेक्ट एन्सर फर दिस पर्टिकुलर क्वेसन इज प्रोफेज। किन प्रोफेज भयो त भन्दाखेरि स्पाइरिम स्टेज भनेको क्रोमोजोमहरू कन्डेन्स भएर थ्रेड लाइक स्ट्रक्चरमा चेन्ज हुने स्टेज हो। यो चाहिँ नि हामीले प्रोफेज स्टेजमा मात्रै देख्न सक्छौँ। द्याट्स वाइ यसको करेक्ट एन्सर के हो त, अप्सन नम्बर ए हो। अब नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 मा स्ट्रक्चर विच अट्याचेस वान बोन टु अनदर बोन इज कल्ड। अब हामीले यो टिस्यु भन्ने च्याप्टर, एनिमल टिस्यु भन्ने च्याप्टरको क्वेसन छ यो। यहाँ सोधिएको छ त्यस्तो स्ट्रक्चर जसले एउटा बोनलाई अर्को बोनसँग अट्याच गर्छ। अब यसको सही एन्सर के हो, यहाँ हेर्नुहोस् त, यसको सही एन्सर हो लिगामेन्ट। अब यो सम्झिने एउटा तरिका छ, एउटा तरिका म तपाईँहरूलाई भनिदिन्छु, बम 10, BOM बम TEN 10। अब यो बम 10 के हो जस्तो लाग्छ होला तपाईँहरूलाई। यो बम 10 भनेको के हो भने, यदि यहाँनिर बोन छ, यदि यहाँनिर के छ क्वेसनमा बोन छ एन्ड एम फर मसल छ, के छ मसल छ। यदि क्वेसनमा बोन छ र मसल छ, यो दुईटालाई एड गर्ने अथवा यो दुईटालाई अट्याच गर्ने जोड्ने स्ट्रक्चरलाई के भन्छ भन्यो भने तपाईँको एन्सर 10। 10 को मतलब के हो त, टेन्डन हो। के हो, टेन्डन हो। प्रायः जसो स्टुडेन्टहरू, म पनि कन्फ्युज हुन्थेँ प्रिपेयर गर्ने टाइममा, कुन चाहिँलाई लिगामेन्ट भन्ने, कुन चाहिँलाई टेन्डन भन्ने। त्यही भएर मैले एउटा के बनाएको छु, सर्ट ट्रिक बनाएको छु। यहाँबाट तपाईँहरूले सम्झिन सक्नुहुन्छ बम 10। यो सम्झिएपछि अर्को एन्सर त अटोमेटिकल्ली आउँछ, कि त टेन्डन हो एन्सर कि त लिगामेन्ट हो। यहाँनिर भन्दैछ यदि बोन र मसललाई जोड्यो भने टेन्डन हो, यदि त्यहाँनिर बोन भन्यो भने हाम्रो एन्सर के हो त, लिगामेन्ट हो। यहाँनिर हेर्नुहोस्, स्ट्रक्चर विच अट्याचेस वान बोन टु अनदर बोन इज कल्ड लिगामेन्ट। त्यसो भए यसको करेक्ट एन्सर के हो त, लिगामेन्ट भयो। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। अब अर्कै क्वेसन छ यहाँनिर, त्यस्तै टाइपको क्वेसन, स्ट्रक्चर विच अट्याचेस वान बोन टु अनदर मसल इज कल्ड। नम्बर अप्सन ए मा छ लिगामेन्ट, बी मा छ टेन्डन, सी मा छ इपिथेलियल टिस्यु, डी मा छ ब्लड। अब यसको एन्सर कसरी गर्ने यहाँनिर हेर्नुहोस्, यसको एन्सर यो ब्लड र इपिथेलियल टिस्यु त हुनै सक्दैन। किन हुन सक्दैन ब्लड र इपिथेलियल टिस्यु, किनकि यसको त कुरा नै छैन कनेक्सनमा। त्यसो भए कि त एन्सर हाम्रो लिगामेन्ट हो कि त एन्सर टेन्डन हो। अब यो लिगामेन्ट र टेन्डनमा पनि मैले अघि भनिदिइसकेको छु एउटा ट्रिक। त्यो ट्रिक के हो त, बम 10। बोन र मसललाई जोड्ने टेन्डन हो भनेपछि बोन टु बोन जोड्ने के हो त, लिगामेन्ट हो। यहाँ सोधिरहेछ बोन विथ मसल, करेक्ट एन्सर इज अप्सन नम्बर बी, द्याट इज टेन्डन। यसरी तपाईँहरूले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। ओके, क्वेसन नम्बर 4 हेर्नुहोस्,
find odd one according to sexuality of the organism. तल चारवटा अर्गानिजमको नाम दिएको छ, यिनीहरूको सेक्सुअलिटीको आधारमा कुन चाहिँ नमिल्ने छ, अड वान कुन चाहिँ छ त्यो फाइन्ड आउट गर्नु पर्यो। जस्तो कि फर्स्टमा छ स्पोन्जिला, सेकेन्डमा छ हिरियोडिनेरिया, थर्डमा छ स्कारिस, फोरमा छ फ्यासियोला। यसको लागि तपाईहरुले अब एनिमल किङडमबाट सबै इन्भर्टिब्रेटको एनिमल फाइलमहरूको बारेमा जान्नुपर्छ। जस्तो कि यो के हो, स्पोन्जिला हो। स्पोन्जिलामा तपाईहरुलाई थाहा होला, स्पोन्जिला बिलोङ्स टु फाइलम पोरिफेरा। हिरियोडिनेरिया छ यहाँनिर हेर्नुस्, दिस बिलोङ्स टु फाइलम के हो भन्नुस् त, एनिलिडा। स्कारिस छ, दिस बिलोङ्स टु फाइलम के हो, निमाटोडा। फ्यासियोला छ, दिस बिलोङ्स टु फाइलम प्लेटिहेल्मिन्थिस। अब को सेक्सुअल क्यारेक्टर तपाईहरुलाई थाहा हुनुपर्छ। जस्तो कि दिस स्पोन्जिला अफ फाइलम पोरिफेरा इज अ हर्माफ्रोडाइट। के हो यो, हर्माफ्रोडाइट। मेल र फिमेल पार्ट डिस्टिङ्ग्विस हुँदैन, एउटै अर्गानिजममा पाइन्छ। सेम केस फर हिरियोडिनेरिया एन्ड फ्यासियोला। हिरियोडिनेरिया र फ्यासियोला पनि के हो त, हर्माफ्रोडाइट हो। मेल र फिमेल पार्टनर भनेर सेपरेटली डिस्टिङ्ग्विस हुँदैन। तर दिस एस्कारिस लुम्ब्रिक्वेट्स अफ द फाइलम निमाटोडा निमाटोडा सो द सेक्सुअल डाइमर्फिजम। सेक्सुअल डाइमर्फिजम भनेको के हो त, मेल पार्टनर एन्ड फिमेल पार्टनर आर सेपरेट फर दिस एनिमल। यो एनिमलको लागि मेल पार्टनर र फिमेल पार्टनर सेपरेट छ। त्यस भए स्पोन्जिला इज हर्माफ्रोडाइट, हिरियोडिनेरिया इज हर्माफ्रोडाइट, फ्यासियोला इज हर्माफ्रोडाइट, but this Ascaris is so the sexual dimorphism. That's why correct answer is Ascaris. यसको एन्सर कसरी Ascaris भयो बुझ्नु भयो तपाईहरुले, यसरी गर्ने है त। यो सेक्सुअल डाइमर्फिजम को क्वेशन आयो भने। ओके, अब नेक्स्ट हेर्नुस्, which of the following is also called friend of farmer। तलको मध्ये कसलाई चाहिँ नि फ्रेन्ड अफ फार्मर पनि भनिन्छ, मतलब किसानहरूको साथी। अब सुन्नुस्, फार्मरको काम के हो, क्रप प्रोडक्सन गर्ने अथवा डिफ्रेन्ट टाइप्सको फ्रुटहरू प्रोडक्सन गर्ने। जे होस्, फार्मरको फ्रेन्ड भनेको त्यस्तो चिजलाई, त्यस्तो अर्गानिजमलाई भन्नु पर्यो जसले चाहिँ नि क्रप प्रोडक्सनमा हेल्प गरोस्। अब तपाईहरुले यो अर्थवर्मको यहाँनिर अप्सन हेर्नुस् पहिला, अर्थवर्म, राउन्डवर्म, फ्ल्याटवर्म एन्ड अल अफ अबोभ भनेको छ। अब यो अल अफ अबोभ त होइन हाम्रो एन्सर, यो तीनटा मध्ये एउटा एन्सर हो। यो तीनटा मध्ये एउटा एन्सर हो, तर यहाँ युजफुल अर्गानिजम जुन चाहिँ हो त्यो नै हाम्रो एन्सर हो। अब सुन्नुस्, तपाईहरुले अर्थवर्म टपिक पढ्दाखेरि पढ्नु भएको थियो होला, अर्थवर्म इन्क्रिजेज सोइल फर्टिलिटी। अर्थवर्म इन्क्रिजेज सोइल के फर्टिलिटी। व्हाट डु यु मीन बाइ फर्टिलिटी? फर्टिलिटी इज द एबिलिटी अफ सोइल टु प्रोड्युस क्रप्स। भनेको खानेकुराहरू, क्रप्सहरू, फुड स्टफ्सहरू प्रोड्युस गर्न सक्ने सोइलको एबिलिटी अथवा क्यापासिटीलाई के भन्दो रहेछौँ हामी, फर्टिलिटी पावर। त्यस भए अर्थवर्मले सोइलको फर्टिलिटी पावर बढाउँछ भन्नुको मतलब इट इज हेल्पिङ फार्मर्स, किसानहरूलाई हेल्प गरिरहेछ। द्याट्स वाइ यो क्वेसनको करेक्ट एन्सर के हो त, अर्थवर्म। अर्थवर्मलाई फ्रेन्ड अफ फार्मर भन्ने किनकि के गर्छ यसले, इट इन्क्रिजेज सोइल फर्टिलिटी, सोइलको फर्टिलिटीलाई इन्क्रिज गर्छ। ओके, क्वेसन नम्बर 6 हेर्नुस्, यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन तपाईहरुले याद गर्नु होला, बेला बेलामा रिपिट भइरहन्छ यो क्वेसन। यहाँ हेर्नुस् 6 मा, वाटर भास्कुलर सिस्टम इज प्रेजेन्ट इन एनिमल अफ व्हिच फाइलम। अप्सनहरू छ पोरिफेरा, सिलेन्टेरेटा, प्लाटिहेल्मिन्थिस, इकाइनोडर्माटा। अब यो क्वेसन कसरी सल्भ गर्ने, तपाईहरुले दुईटा कुरा सोध्छ तपाईहरुलाई एक्जाममा, कि त वाटर भास्कुलर सिस्टम सोध्छ कि त वाटर क्यानल सिस्टम सोध्छ। यदि यो वाटर भास्कुलर सिस्टम सोध्यो भने तपाईहरुको एन्सर के हो, फाइलम इकाइनोडर्माटा हो। यदि यसकै ठाउँमा वाटर क्यानल सिस्टम अथवा सिम्पली क्यानल सिस्टम सोध्छ भने तपाईहरुको एन्सर हुन्छ पोरिफेरा। यो कुरा याद गर्नु होला, वाटर भास्कुलर सिस्टम इज प्रेजेन्ट इन द मेम्बर्स अफ फाइलम इकाइनोडर्माटा एन्ड वाटर क्यानल सिस्टम इज प्रेजेन्ट इन मेम्बर अफ फाइलम पोरिफेरा। ओके, मैले नेक्स्ट क्वेसन यहाँ राखिदिएको छु, जस्तै वाटर क्यानल सिस्टम इज प्रेजेन्ट इन मेम्बर्स अफ व्हिच फाइलम। द करेक्ट एन्सर इज पोरिफेरा। अघि मैले तपाईहरुलाई भनिदिइसकेको छु, वाटर भास्कुलर सिस्टम भन्यो भने एन्सर इकाइनोडर्माटा, वाटर क्यानल सिस्टम भन्यो भने हाम्रो एन्सर के हो त, पोरिफेरा हो। ओके, नेक्स्ट क्वेसन हेर्नुस्, क्वेसन नम्बर 8, which of the following is not related to function of water vascular system in Echinodermata?
फाइलम इकाइनोडर्माटामा पर्ने एनिमलहरूमा वाटर भास्कुलर सिस्टम हुन्छ भनेर मैले भनिसकेको छु। त्यस भए यो वाटर भास्कुलर सिस्टम इन इकाइनोडर्माटाको फङ्सन कुन चाहिँ होइन, कुन चाहिँ काम चाहिँ होइन। जस्तै यहाँनिर डी नम्बरमा हेर्नुहोस्, 4 नम्बरमा फुड क्याप्चर भनेको छ, यस फुड क्याप्चर इज फङ्सन अफ वाटर भास्कुलर सिस्टम। रेस्पिरेसन भनेको छ, यसले ग्यासको एक्सचेन्जमा हेल्प गर्छ, त्यसो भए यो पनि राइट। लोकोमोसन भनेको छ, यस वाटर भास्कुलर सिस्टमबाट ट्युब फुटहरू अराइज हुन्छ, जसले चाहिँ नि ट्युब फिटहरू अराइज हुन्छ, जसले लोकोमोसनमा हेल्प गर्छ। यहाँनिर छ त्यसो भए रेस्पोन्स टु स्टिमुलस, दिस इज नट फङ्सन अफ वाटर भास्कुलर सिस्टम इन इकाइनोडर्माटा। सो करेक्ट एन्सर फर दिस पर्टिकुलर क्वेसन इज अप्सन नम्बर ए, द्याट इज रेस्पोन्स टु स्टिमुलस, बिकज इट इज नट फङ्सन अफ वाटर भास्कुलर सिस्टम इन इकाइनोडर्माटा। यसरी गर्नु पर्यो है त। अब यहाँ हेर्नुहोस् क्वेसन नम्बर 9 मा, विच अफ द फलोइङ डज नट बिलोङ्स टु प्रोटोस्टोम्स। अब तपाईँहरूलाई थाहा होला प्रोटोस्टोम्स र अर्को हुन्छ ड्युटेरोस्टोम्स। यो चाहिँ के को बेसिसमा हो भने, जस्तै मैले यहाँनिर लेखिदिएँ, अर्को के हुन्छ ड्युटेरोस्टोम्स। ड्युटेरोस्टोम्स, यो प्रोटोस्टोम्स र ड्युटेरोस्टोम्स के को बेसिसमा हो भने, ड्युरिङ इम्ब्रायोलोजिकल डेभलपमेन्ट, अर्गानिजमहरूको इम्ब्रायोलोजिकल डेभलपमेन्ट हुँदाखेरि त्यस्तो अर्गानिजमहरू जसमा चाहिँ नि के हुन्छ, माउथ र एनस डेभलप हुन्छ अर्गानिजमहरूमा। यदि त्यस्तो अर्गानिजम जसमा चाहिँ नि माउथ र एनस मध्ये ब्लास्टोसिस्टबाट, फर्स्टमा कुरा गरिरहेको छु, हुन त ब्लास्टोसिस्टबाट माउथ पनि डेभलप हुन्छ, एनस पनि डेभलप हुन्छ, बट कुन चाहिँ फर्स्टमा डेभलप हुन्छ भन्ने कुरा हो। ब्लास्टोसिस्ट अफ इम्ब्रियोबाट यदि माउथ फर्स्टमा डेभलप भयो भने द्याट अर्गानिजम्स आर नोन एज प्रोटोस्टोमेट्स। माउथ फर्स्टमा डेभलप भयो भने के भन्ने, त्यो अर्गानिजमलाई प्रोटोस्टोमेट। यदि प्रोटोस्टोम्स, यदि इम्ब्रायोलोजिकल डेभलपमेन्टको क्रममा त्यस्तो अर्गानिजमहरू जसमा माउथ भन्दा एनस पहिला बन्छ भने द्याट आर नोन एज ड्युटेरोस्टोम्स। अब फाइलम मोलस्का, एनिलिडा, आर्थ्रोपोडा, मोलस्का फाइलम मोलस्का सम्मका लोअर फाइलमका एनिमलहरू सबै प्रोटोस्टोम्स हुन्। फाइलम इकाइनोडर्माटा एन्ड हायर एनिमल द्याट इज कोर्डेट्स, हेमिकोडेट्स, सिफालोकोडेट्स, all animals are deuterostomes. सिम्पली यदि तपाईँहरूलाई क्वेसनमा फाइलम मोलस्कासम्म दिन्छ अथवा फाइलम मोलस्कासम्मको एनिमलहरूको इक्जाम्पल दिन्छ भने त्यो सबै प्रोटोस्टोम्स हो। त्योभन्दा हायर फाइलम इकाइनोडर्माटा, कोडाटा, हेमिकोडाटा, सिफालोकोडाटा, यो जतिसुकै दिन्छ द्याट आर ड्युटेरोस्टोम्स, बिकज इन दोज एनिमल्स के हुन्छ, फ्रम ब्लास्टोसिस्ट एनस अराइजेस फर्स्ट एन्ड देन ओन्ली माउथ। फर्स्टमा एनस अराइज हुन्छ अनि मात्रै माउथ अराइज हुन्छ। त्यसो भए यसमा हेर्नुहोस् त, विच अफ द फलोइङ डज नट बिलोङ्स टु प्रोटोस्टोम्स भनेको प्रोटोस्टोम्स कुन चाहिँ होइन। त्यसो भए यो मोलस्का त हो, हाम्रो एन्सर यो हुन सकेन। आर्थ्रोपोडा पनि हो, एन्सर यो भएन। एनिलिडा पनि हो, एन्सर यो भएन। हेमिकोडाटा, दिस इज अ ड्युटेरोस्टोम्स द्याट इज नट प्रोटोस्टोम्स। त्यसो भए करेक्ट एन्सर के भयो त, हेमिकोडाटा भयो। ओके, अब आजको लागि मैले लास्ट क्वेसन लिएको छु, क्वेसन नम्बर 10। ओके, क्वेसन हेर्नुहोस् सबैले। क्वेसनले के भन्छ, इन अ सेल इफ क्यारियोकाइनेसिस इज नट फलोड बाई साइटोकाइनेसिस वाट विल ह्यापन। कुनै एउटा सेल छ, त्यसमा यो क्यारियोकाइनेसिस त भयो, अब यो क्यारियोकाइनेसिस भनेको के हो तपाईँहरूलाई थाहा छैनैछ। इट इज द डिभिजन अफ न्युक्लियस। यो के हो त, न्युक्लियसको डिभिजन हो। क्यारियोकाइनेसिस त भयो रे, तर यो क्यारियोकाइनेसिस पछि सेल डिभिजनको क्रममा साइटोकाइनेसिसले फलो गरेन, साइटोकाइनेसिस भएन। त्यसो भए के हुन्छ, अब तपाईँहरूले यसलाई सिम्पल तरिकाले बुझ्नु होला। सपोज गर्नुहोस् मसँग यो कुनै एउटा सेल हो, यो सेलको यहाँनिर के छ, न्युक्लियस छ। अब तपाईँहरूले बुझिसक्नु भयो, यसमा क्यारियोकाइनेसिस भयो रे। आफ्टर क्यारियोकाइनेसिस दिस सेल विल लुक लाइक, अब यो सेल हेर्नुहोस् क्यारियोकाइनेसिस पछि सपोज गर्नुहोस् यहाँ माइटोसिस भइरहेको थियो भने एउटा न्युक्लियस, अर्को न्युक्लियस। अब यहाँ हेर्नुहोस् यो सेलमा एउटा न्युक्लियस थियो। आफ्टर क्यारियोकाइनेसिस इन दिस सेल वी क्यान सी टु न्युक्लियस बट विथिन अ सेम सेल। के भयो त, क्यारियोकाइनेसिस भयो, साइटोकाइनेसिस भएन भने कुनै पनि सेलमा हामीले नम्बर अफ न्युक्लियसहरू देख्दै जान्छौँ। अझै हेर्नुहोस्, अब फेरि यसमा क्यारियोकाइनेसिस भयो भने अब यो दुईटाबाट कतिवटा न्युक्लियस बन्यो, 1 2 3 4। यसरी
If karyokinesis is not followed by cytokinesis, continuously number of nucleus will increases, but within a single cell भित्रै नम्बर अफ न्युक्लियसहरू बढ्दै जान्छ, इन्क्रिज हुँदै जान्छ। त्यसमा हाम्रो अप्सनहरू हेर्नुहोस् के छ यो क्वेसनको लागि। अप्सन डेथ अफ सेल, दिस इज गलत। पोलिप्लोइडी भनेको मल्टिपल नम्बर अफ क्रोमोजोम कुनै सेलमा हुने कन्डिसन हो, यो पनि गलत। मल्टी न्युक्लिएटेड कन्डिसन, एस दिस इज राइट, किनकि हेर्नुहोस् क्यारियोकाइनेसिस भयो तर साइटोकाइनेसिस भएन भने एउटै सेलभित्र धेरै न्युक्लियसहरू भन्दो रहेछन्। धेरै न्युक्लियसलाई के भन्नुपर्छ, मल्टी न्युक्लिएटेड। यो के हो त, मल्टी न्युक्लिएटेड कन्डिसन हो। रिडक्सन इन नम्बर अफ क्रोमोजोम यो एन्सर भएन, त्यसमा हाम्रो करेक्ट एन्सर के भयो त, मल्टी न्युक्लिएटेड कन्डिसन। ओके, आजको लागि मैले यो 10वटा मात्रै क्वेसन लिएको थिएँ बायोलोजीबाट मोस्ट एक्सपेक्टेड एमसिक्युज। यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र यस्तै नयाँ नयाँ भिडियोको लागि नोटिफिकेसनमा गएर बेल आइकनमा अलमा के गर्नु होला, एक्टिभेट गर्नु होला। थ्याङ्क यू फर वाचिङ, किप स्टडिङ एन्ड स्टे मोटिभेटेड। द्याट्स अल फर टुडे।